नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँलाई पढ्न सजिलो होस् भनेर हामीले हाम्रो टिम मेम्बरहरू मिलेर विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठहरूलाई राम्रोसँग बुझाएर पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा भिडियोहरू राखिसकेका छौँ। यहाँनिर मैले हाम्रो युट्युब च्यानलको नाम पनि लेखिदिइसकेको छु। तपाईँले थाहा पाइसक्नु भएको पनि छ होला। यदि नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई यहाँनिर नाम लेखेको छु है त। ल त्यहाँ गएर हाम्रो यो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा गएर मजासँग आफूले नजानेका विषयहरू खोजी अथवा तपाईँले अहिले पढ्दै गरेका विषयहरू खोजी पढ्न सक्नुहुनेछ है त। र यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला है त। त्यस्तै हाम्रो च्यानलको बारेमा आफ्नो छरछिमेकमा रहेका दाजुदिदी भाइ बहिनीहरू होइन आफ्नो साथीहरूलाई सल्लाह सुझावहरू दिनु होला। नेपालमा एउटा नेपाल अनलाइन स्कुल भन्ने च्यानल खुलेको रहेछ जहाँ हामीले सम्पूर्ण कोर्सहरू फ्रीमा पढ्न सक्छौँ भनेर आफ्नो साथीहरूलाई सिकाउन सक्नुहुन्छ है त। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, के छ तपाईँहरूलाई के कस्तो छ भन्नुहोस् त। सबैजना बोल्नुपर्छ है। सन्चै आरामै हुनुहुन्छ त? खै त बोलेको बोल्नुहोस् है त। पक्कै पनि सबैजना आरामै हुनुहुन्छ होला है त। र आज हामी के पढ्दैछौँ होला तपाईँहरूलाई थाहा छ कि नै भन्नुहोस्। पक्कै पनि थाहा छ होला। हामीसँग भएको किताब मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने एउटा किताब छ। त्यसको हामी खण्ड ग अन्तिम खण्डमा रहेको शारीरिक शिक्षा भन्ने विषय पढ्दैछौँ है त। कक्षा 4को हामी सबै कक्षा 4को हो शारीरिक शिक्षा पढिरहेका छौँ है त। यसै गरी तपाईँहरूले माथि पाठ 4सम्मका क्रियाकलापहरू गर्नुभयो कि नै भन्नुहोस् त। गर्नुभयो कि नै भन्नुहोस्। पक्कै पनि गर्नुभएको छ होला है। गर्नुपर्छ है। धेरै रमाइलो भयो होला। कतिपयले गर्नुभयो, कतिपय भाइ बहिनीले गर्नुभएको छैन होला, तर गर्नुपर्छ है त। धेरै रमाइलो हुन्छ है त। ल त्यस्तै आज हामी के पढ्दैछौँ भने यो पाठ 5मा रहेको हेर्नुहोस् त। यहाँ के लेखेको छ पढ्नुहोस् भाइ बहिनीहरू सबैजनाले। के लेखेको रहेछ हो स्थिर अवस्थाका सिपहरू भनेको छ है त। के भनेको रहेछ? स्थिर भन्छ है यसलाई। हेर्नुहोस् स्थिर अवस्थाका सिपहरू भनेर लेखेको छ। त्यस्तै हामीले पाठ 4सम्म के पढ्यौँ भन्नुहोस् त? गतिशील अवस्थाका सिपहरू पढेका हौँ होइन त? हो कि होइन भन्नुहोस् त। हो पाठ 4सम्म हामीले गतिशील अवस्थाका सिपहरू पढ्यौँ जसलाई हामीले लोकोमोटर स्किल्स भनेर पढेका थियौँ। त्यस्तै गरी आज हामी पाठ 5बाट नन लोकोमोटर स्किल्स पढ्छौँ है त। हेर्नुहोस् यो स्थिर अवस्थाका सिपहरूलाई अङ्ग्रेजीमा नन लोकोमोटर स्किल्स भन्छ है। फेरि पनि ध्यान दिएर सुन्नुहोस् है त। पाठ 4सम्म हामीले के पढ्यौँ? गतिशील अवस्थाका सिपहरू पढेका थियौँ। जस्तै के दौडने होइन, दौड्ने रनिङ भनेर पढेका थियौँ। त्यस्तै फ्याँक्ने भनेर पढेका थियौँ होइन, थ्रोइङ। त्यस्तै उफ्रनेहरू पढेका थियौँ होइन, जम्पिङ भनेर पढेका थियौँ होला। तपाईँहरूलाई याद आइसक्यो होला होइन। कतिपय भाइ बहिनीले याद आयो सर भनेर कमेन्ट लेखिरहनु भएको छ। धेरै खुसी लाग्यो है त। कतिपयलाई थाहा छैन होला, केही भएन, ठिक छ। फेरि पनि तपाईँले आफ्नो किताबलाई पल्टाएर हेर्न सक्नुहुन्छ है त। त्यस्तै अब हामीले अगाडिको पाठहरूमा गतिशील त भन्यौँ। गतिशील भनेको के हो? चल्ने होइन, एक ठाउँबाट अर्को ठाउँमा जाने, हिँड्ने जस्तोलाई हामीले गतिशील भन्छौँ भने स्थिर भनेको के? एकै ठाउँमा अडिएर है त। सुन्नुहोस् है। स्थिर भनेको के? यो स्थिर भन्छ। स्थिरलाई एकै लेख्नुहोस् है। ठाउँमा बस्ने, बसेर गर्ने कार्य अथवा सिप पनि भन्न सक्छौँ है त। सिप है के रहेछ? एकै ठाउँमा बसेर गर्ने कार्य अथवा सिपलाई हामीले के भनेछौँ? स्थिर भनेछौँ। त्यस्तै उता गतिशील थियो के हुन्थ्यो? हामी दौड्थ्यौँ। दौड्दाखेरि एकै ठाउँमा बसेर दौड्न सक्नुहुन्छ त? सक्नुहुन्न। त्यस्तै उफ्रिँदाखेरि के हुन्छ भन्नुहोस् त? उफ्रिँदाखेरि पनि दौड्नु पर्यो, चाल भयो होइन। एक ठाउँदेखि अर्को ठाउँमा हामी गयौँ होइन। त्यस्तै भकुण्डोहरू फाल्दाखेरि के हुन्छ? एउटाले त भकुण्डो फाल्छ, अरू के गर्थ्यौँ? हामी भाग्थ्यौँ होइन। फाल्दाखेरि पनि हामीलाई केही न केही अलिकति चाल चाहिने रहेछ होइन। हाम्रो शरीरको अवस्थाहरू के हुने रहेछ त?
हल्लिने रहेछ, एक ठाउँदेखि अर्को ठाउँमा पुग्ने रहेछौँ। त्यस्तै आज हामी पाठ 5मा के पढ्छौँ त, एकै ठाउँमा बसेर गर्ने सिपहरूको बारेमा आज हामी पढ्छौँ है त। अब के कस्तो छ तल पढ्दै जाउँला है त। पहिला मुख्य कुरो त यो बुझ्नु पर्यो है त, स्थिर भनेको के रहेछ, एकै ठाउँमा बसेर गर्ने कार्य अथवा सिपलाई हामीले स्थिर सिपहरू भन्ने रहेछौँ, जसलाई हामीले अङ्ग्रेजीमा के भन्ने रहेछौँ त भाइ बहिनीहरू, एकचोटि भनेर सुनाउनुहोस् पढेर। हो, नन लोकोमोटर स्किल्स भन्छ। के? नन लोकोमोटर स्किल्स भन्छ है त। त्यस्तै अब यहाँ तल लेखेको छ झुल्ने, तन्कने जस्ता पढ्छौँ होइन। त्यस्तै अरू हामीले के पढ्छौँ, तान्ने र लच्कने जस्तो पढ्छौँ यो पाठमा है त। त्यस्तै झुन्डिने र चढ्ने पढ्छौँ है त। यसरी हाम्रो यो पाठ 5 सकिनेछ। अब के रहेछ त यो लच्किने होइन, तान्ने होइन, झुल्ने होइन, तन्कने भन्ने कुराहरू के रहेछ भन्ने कुरा अब हामी पढ्दै जाउँ, बुझ्दै जानेछौँ है त। र यदि केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँहरूले हामीलाई प्रश्नहरू गर्ने बानी बसाल्नुपर्छ है। नजानेको कुरालाई तपाईँहरूले सोध्नुपर्ने हुन्छ है त। म तपाईँलाई पछि एउटा नम्बर दिनेछु, त्यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेन, यहाँनिर बुझेन, मलाई सिकाउनुहोस् भन्नु होला, म तपाईँलाई सिकाउनेछु है त। ल सुरु गरौँ है त। ल अब हामी पाठ 5 पढ्न जाँदैछौँ। सबैजनाले के गर्नु पर्यो त, पढ्नुपर्छ है त। ल यहाँ के लेखेको रहेछ, एउटै स्थानमा हेर्नुहोस्, एउटै स्थानमा रहेर गरिने शारीरिक अभ्यासहरू स्थिर अवस्थाका के हुन्, क्रियाकलापहरू हुन् भनेको छ। हेर्नुहोस्, स्थिर भनेको के रहेछ त, एउटै स्थानमा रहेर गरिने अभ्यासहरू रहेछ। त्यस्तै मैले स्थिर भनेर के लेखेको छु माथि, एउटै ठाउँमा बसेर गरिने भनेको के हो, एउटै स्थान, स्थान भनेको ठाउँ है त। एउटै अथवा एकै ठाउँमा बसेर गरिने शारीरिक अभ्यासहरू के रहेछन् त, स्थिर अवस्थाका सिपहरू रहेछन् भन्ने कुरा यहाँ लेखेको छ है त। ल सबैजनाले पढौँ है, फेरि पनि पढौँ। के लेखेको रहेछ, एउटै स्थानमा रहेर गरिने शारीरिक अभ्यासहरू स्थिर अवस्थाका क्रियाकलापहरू हुन् भनेर लेखेको छ। हामी सबैले पढिसक्यौँ होला, पढ्ने बानी बसाल्नुहोस् है। त्यस्तै यी क्रियाकलापहरू उठेर कसरी गर्न सकिने रहेछ है त। उठेर पनि गर्न सकिने रहेछ, बसेर पनि होइन, र सुतेर पनि गर्न सकिन्छ भनेर लेखेको छ। हेर्नुहोस्, यस्तो स्थिर अवस्थाका सिपहरू होइन, क्रियाकलापहरू हामीले कस्तो कस्तो बेलामा गर्न सक्ने रहेछ त, उठेर पनि गर्न सक्ने रहेछौँ, त्यस्तै बसेर पनि, र त्यस्तै सुतेर पनि गर्न सक्ने रहेछ है त। त्यस्तै तान्ने होइन, धकेल्ने, फाल्ने, झुल्ने, तन्किने भनेको छ है त। अब झुल्ने तन्किने भन्ने के हो, म अहिले तपाईँले एकैछिनमा बताउने छु है त। आदि स्थिर अवस्थामा गरिने क्रियाकलापहरू हुन्। ल हेर्नुहोस् त, तपाईँलाई प्रश्न सोध्न सक्छ होइन, तपाईँको सरले तपाईँलाई सोध्न सक्नुहुन्छ, ल नानी बाबुहरू भन्नुहोस् त, स्थिर अवस्थामा गरिने क्रियाकलापहरू के होलान् भनेर तपाईँलाई प्रश्न सोध्न सक्छ। तपाईँले उत्तर लेख्नु पर्यो। के लेख्नु पर्यो त, तान्ने, के तान्ने, धकेल्ने, फाल्ने, झुल्ने, तन्किने आदि के हुन् त, स्थिर अवस्थामा गरिने क्रियाकलापहरू हुन् भनेर तपाईँले उत्तर लेख्नु हो भने ठ्याक्क 2 मार्क्स दिनुहुन्छ यसरी टिक लगाइदिएर है। यो तपाईँले बुझ्नु पर्यो हुन्छ, यी कुराहरूलाई तपाईँले लेख्नु होला है त। फेरि सरले लेखेको लेख भन्नु भएन, म त लेख्दिनँ भन्न पाउनुहुन्न, त्यसैले तपाईँले लेख्नु पर्ने हुन्छ। ल के रहेछन् भन्नुहोस्, स्थिर अवस्था भनेको के रहेछ त, एउटै स्थानमा रहेर गरिने शारीरिक अभ्यास होइन, अथवा एउटै स्थानमा रहेर गरिने कार्यहरू स्थिर अवस्थाका कार्यहरू रहेछन्। जस्तै तान्ने, धकेल्ने, झुल्ने होइन, तन्किने, फाल्ने आदि के रहेछन् त, स्थिर अवस्थामा गरिने क्रियाकलापहरू रहेछन् भन्ने कुरा हामीले यहाँसम्म बुझिसकेका छौँ है त। तपाईँहरूले पनि बुझ्नुभएको छ होला। सबैजनाले बुझ्नु भएको छ कि नै भन्नुहोस् त। बुझ्नुभएको छ भने कमेन्टमा गएर यस सर लेख्नु होला, बुझ्नु भएको छैन भने नो सर भन्नु होला है त। यति चाहिँ तपाईँले गर्न सिक्नुपर्छ अब त। ल त्यस्तै हामीले यो स्थिर अवस्थामा रहेर गरिने सिपहरूको बारेमा पढिसक्यौँ। अब यहाँ केही क्रियाकलापहरू दिएको छ, यहाँ तल दिएको चित्रमा दिएअनुसार होइन, तल चित्र पनि दिएको छ, तपाईँहरूले यहाँ चित्रमा के दिएको छ त्यही अनुसार गर्नु पर्यो है त। ल हेर्नुहोस्, यो हामीले गर्ने मात्र हो, अभ्यास मात्र गर्ने हो। हेर्नुहोस्, क्रियाकलाप 1मा के दिएको रहेछ, सबैजनाले पढेर सुनाउनुहोस् त। हो, यहाँ भनेको रहेछ झुल्ने र तन्कने भनेको रहेछ। के भनेको रहेछ,
झुल्ने र तन्कने भन्छ है त। हो त्यस्तै झुल्ने भनेको स्विङ्गिङ भन्छ, त्यस्तै तन्कने भनेको ट्विस्टिङ भन्छ है त। ट्विस्टिङ भनेको बङ्गाउने बाङ्गिने, तन्कने पनि भन्छ, स्विङ्गिङ भनेको झुन्निने है त। अब हेर्नुहोस्, अब यहाँ चित्रमा झुन्नेको चित्र छ त, कतै छ है त। झुन्ने भनेको छ, झुल्ने रे होइन। अब कस्तो के गर्ने रहेछ त, अब हामीले गरेकै कुरा हो। झुल्ने भनेको के हो, तन्कने भनेको के हो, यी कुराहरू हामीलाई थाहा छ होइन। तन्कने भनेको के हो, तन्किने। के गर्छौँ हामी, जुरुक्क उठ्छौँ होइन। उठेर के गर्छौँ हामीले, यस्तो हातहरू फैलाएर, जस्तै यो सुरुको छ नि, सुरुको चित्र हेर्नुहोस् है। हातहरू खुट्टाहरू तन्काउँछौँ नि, यताहरू उता शरीरलाई बङ्गाएर, कम्मरभन्दा माथिकोलाई बङ्गाएर के गर्छौँ त, हात खुट्टाहरू घुमाउँछौँ होला। यसलाई हामीले के भन्छौँ, झुल्ने भन्छौँ है त। के भन्छौँ रे, झुल्ने भनिन्छ है। त्यो माथिको यो यहाँ लेखेको यहाँ छ नि, यो एउटा नानीले गरिरहेको यताउता घुमेको, हातलाई घुमाएको र खुट्टाहरूलाई एकातिर फर्काएको है त। यहाँ चित्रमा देखाएअनुसार यस्तो तपाईँले गर्नुपर्ने हुन्छ। कतिचोटि, सबै कार्यहरू 8 गन्ती गरौँ भनेको छ, 8 चोटि गर्ने भनेको छ है त। एकचोटि यो खुट्टाले फाल्नु पर्यो होइन, त्यस्तै अर्कोचोटि यो खुट्टा होइन, त्यस्तै यो खुट्टा 8 चोटि फाल्नु पर्यो, यो खुट्टा पनि 8 चोटि फाल्नु पर्यो। त्यस्तै सिधा बसेर सतर्क पोजिसनमा बसेर होइन, सतर्क अवस्थामा बसेर तपाईँले दाहिनेतिर मोडिनु पर्यो होइन, हात सिधा गराएर 8 चोटि होइन। त्यस्तै देब्रेतिर पनि 8 चोटि तपाईँहरू मोडिनु पर्यो है त। टाउको फर्काउनु पर्यो के, दायाँ र बायाँतिर 8 चोटि है त। हो यो काम गर्नुभयो भने के रहेछ त, यसलाई के भन्ने रहेछ, झुल्ने भन्ने रहेछ। के, झुल्ने, जसलाई अङ्ग्रेजीमा स्विङ्गिङ भन्छ है त, स्विङ्गिङ भन्छ। यो तपाईँले गर्नुपर्ने हुन्छ, गर्नु होला है। धेरै रमाइलो हुन्छ। शारीरिक अभ्यासहरू, कसरतहरू गर्दाखेरि तपाईँको शरीर तन्दुरुस्त हुन्छ है त। जाँगरिलो हुनुहुन्छ तपाईँहरूले, एक्टिभ भन्नुहुन्छ नि, हो एक्टिभपना बढ्छ है त। पढ्दाखेरि ठ्याक्क थोरै पढेर धेरै कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ है त, थोरै समयमा। त्यस्तै यो तन्किने भनेको छ नि, तन्कने, ट्विस्टिङ भनेको छ होइन। अब कस्तो रहेछ त, भुइँमा यसरी यहाँ चित्रमा देखाएअनुसार पल्टिनु पर्ने रहेछ। टक्क पल्टिएर के गर्ने त, छाती र यो कम्मरको यो अगाडिको भागले भुइँमा राखेर टाउकोलाई अलिकति माथि तन्काएर, यहाँ चित्रमा देखाएअनुसार तपाईँले गर्नु पर्यो। टाउकोलाई अलिकति माथि तन्काएर हातहरू सिधा पार्नु पर्यो है त, र खुट्टाहरूलाई पनि सिधा पार्नु पर्यो। त्यस्तै यो पनि 8 चोटि गर्नुपर्ने हुन्छ तपाईँले। यो पनि 8 चोटि क्रियाकलाप गर्नुपर्ने हुन्छ है त। यहाँ देखाएको जस्तो 8 चोटि गर्नुपर्ने हुन्छ। त्यस्तै यो पनि हेर्नुहोस् त के गरिरहेछ, खुट्टालाई पनि यहाँ हेर्नुहोस् है, यो के हो, जमिन हो, जमिनबाट अलिकति माथि उठाएको छ, अगाडिको भागलाई पनि माथि उठाएको छ है त, छातीलाई र खुट्टालाई। हो यस्तो काम तपाईँले गर्नुपर्ने हुन्छ। यसलाई हामीले के भन्छौँ, ट्विस्टिङ भन्छौँ, जसलाई नेपालीमा तन्कने भन्छ। के भन्छ, तन्कने भन्छ, अङ्ग्रेजीमा ट्विस्टिङ भन्छ है त। यसरी हामीले के गर्यौँ त, झुल्ने र तन्कने भन्ने कुरा हामीले सिकिसकेका छौँ। के कसरी गर्ने भन्ने पनि तपाईँले थाहा पाइसक्नुभयो, गर्नु होला है त। त्यस्तै हामी अब अर्को क्रियाकलापमा जाँदैछौँ भाइ बहिनीहरू है त। यहाँ माथिसम्म बुझ्नु भएको छ कि नै भन्नुहोस् है, पक्कै पनि बुझ्नुभएको छ होला। यदि बुझ्नुभएको छैन भने अहिले तपाईँको कल आएर मलाई प्रश्नहरू सोधिसक्नुहुन्थ्यो होला है त। ल त्यस्तै नबुझेको कुरालाई सोध्नु होला है त, सोध्ने बानी बसाल्नु राम्रो हो। त्यस्तै क्रियाकलाप 2मा हामीले के पढ्छौँ रे, तान्ने र लच्कने पढ्छौँ होइन। झुल्ने र लच्कने भनेको एउटै हो है, स्विङ्गिङ भन्छ अङ्ग्रेजीमा। त्यस्तै तान्ने भनेको पुलिङ, पुल भनेको के, तान्ने के, हामीले डोरी तान्छौँ नि, चुइत्त लाएर जबरजस्ती तान्छौँ, त्यसलाई पुलिङ भन्छ। त्यस्तै रबरहरू तान्नुहुन्छ होला, त्यसलाई पनि पुलिङ भन्छ है त। अब के कसरी गर्ने रहेछ, यहाँ तपाईँलाई चित्रहरू दिएको छ, हामी गरौँ है त। के रहेछ, चित्रमा निर्देशन दिएअनुसार हामीले गर्नुपर्ने हुन्छ है त। ल त्यस्तै यहाँ लेखेको रहेछ, हामीले हाम्रो जीवनमा तान्ने र लच्कने कार्यहरू गरिरहेका हुन्छौँ है त। अब के कस्ता कार्यहरू कसरी गर्न सकिन्छ तान्ने र लच्कने भन्ने कुराहरू यहाँ तपाईँलाई चित्रमा दिएको छ। यो चित्रहरू हेर्नुपर्छ र सबै चित्रमा देखाए जस्तो हामीले 8 चोटि गर्नुपर्छ है त। हुन्छ, सबैजना तयारी हुनुहुन्छ त यो गर्ने यस्तो क्रियाकलापहरू, भन्नुहोस् है। पक्कै पनि सबैजना तयारी अवस्थामा हुनुहुन्छ होला है त। ल हेर्नुहोस्, के गर्नु पर्यो त, 2जना साथीहरू हुनुपर्ने रहेछ होइन। हो यहाँ के गरिरहेछ नि हेर्नुहोस्,
दुईवटाले एक एकवटा खुट्टाहरू एक ठाउँमा जोडेर राखेका छन् यहाँ हैन। त्यस्तै हात समातेर तानिरहेका छन्, एकअर्कालाई तानिरहेका छन्, तल खुट्टाले फेरि के गरिरहेका छन् त, रोकिरहेका छन् है। त यो तपाईँहरूले साथीसँग गर्नुभएको होला हैन। हो, यस्तोलाई हामीले के भन्छौँ, तान्ने भन्छौँ है त। यो क्रियाकलाप गर्नु होला। त्यस्तै र यी क्रियाकलाप गर्नुभन्दा अगाडि तपाईँले राम्रोसँग हातको र औँलाको के गर्नुपर्छ, व्यायामहरू गर्नुपर्छ है त। हात र औँलालाई पहिला राम्रोसँग खुम्च्याउने, गर्ने, तन्काउने कामहरू गर्नुपर्ने हुन्छ है। नतन्काइकन तपाईँले गर्नुभयो भने हातहरू फ्र्याक्चर हुनसक्छ, हातहरू भाँचिन पनि सक्छ है त। त्यस्तै के गर्नुपर्ने रहेछ त, हेर्नुहोस् त, के गर्नुपर्ने रहेछ, हातमा हात समातेर उठ्ने बस्ने गर्नुपर्ने रहेछ है त। यो चित्रमा देखाएको छ, हातमा हात समातेर के गर्नु सक्छौँ अरे, हामीले उठ्ने र बस्ने गर्नुपर्ने हुन्छ है त। त्यस्तै हेर्नुहोस्, यहाँनिर अर्को तपाईँलाई अभ्यास दिएको छ। कस्तो गरेको छ, दुईवटा साथीले हात समातेर एकअर्कामा बाङ्गे घुम्ने भनेको छ है त। तपाईँहरूले गेम पनि खेल्नुभएको होला, खेलहरू खेल्नुभएको छ यस्तो होइन। इन्टु मिन्टु लन्डनमा के भन्दै होइन, टिनिनिनी झ्याप्प के भन्नुहुन्छ तपाईँले होइन। हो, त्यस्तो खेल खेल्दाखेरि यस्तो गरिन्छ नि, घुमिन्छ नि, सरक्क घुम्ने हो, यस्तो काम गर्नु होला है त। त्यस्तै अर्को के रहेछ त, यसलाई के भन्छ, तन्काउने भन्छ है त। यो तन्काउने हो अथवा लच्कने भन्छ है, लच्कने। यो लच्कने, यो पनि लच्काएको हो, यो पनि लच्काएको चित्र हो। यस्तो चित्रमा देखाएअनुसार तपाईँले अभ्यास गर्न सक्नुहुन्छ है त। अभ्यास चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँलाई थाहा भइसकेको छ र मलाई पूर्ण विश्वास छ मेरा भाइ बहिनीहरूले गर्नुहुनेछ है त। गर्नुहोस् है, तपाईँकै लागि भनेको हो, तपाईँले गर्नुपर्ने हुन्छ। त्यस्तै यो चित्रमा देखाएअनुसार के गर्नु पर्यो त, भुइँमा सुत्नुपर्ने रहेछ हैन। सुतेर खुट्टालाई, दुईवटा खुट्टालाई जोडेर माथितिर फर्काउने र अर्को साथीले के गर्छ त, त्यो खुट्टाले बिस्तारै बिस्तारै यतादेखि यता, यो तपाईँको पछाडिको भाग भन्नुहुन्छ नि, यो चाक भन्छ यसलाई हो, त्यो चाकतिर खुट्टाको पछाडिको भागले छाउनुपर्छ है त। ल, यति चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ है। 8 चोटि गर्ने, तपाईँले पनि गर्ने, साथीलाई गर्न लगाउने, उसले बिस्तारै दाब्दै पछाडि छुवाइदिन्छ 8 चोटि। त्यस्तै फेरि तपाईँले पनि आफ्नो साथीलाई छुवाउने, बिस्तारै बिस्तारै, फेरि कड्याक्क पार्नु होला र खुट्टा जान सक्छ, सो बिस्तारै बिस्तारै गर्नु होला है त। त्यस्तै अर्को यहाँ अभ्यास तपाईँलाई दिएको रहेछ, यो के हो थाहा छ, टाङ फट्याउने भनेर भन्नुहुन्छ नि तपाईँले। हेर त, मेरो टाङ यति फट्टिन्छ भनेर ट्याक्क बस्नुहुन्छ नि, हो। यो सिक्दाखेरि के गर्नु पर्ने रहेछ, साथीहरू बस्ने होइन, खुट्टा र खुट्टाको पैतालाहरू एक आपसमा जोड्ने होइन, हातहरू पनि समात्ने र एकअर्कालाई तान्दै नजिक बढ्दाखेरि के हुन्छ, यो खुट्टाहरू यस्तो खुट्टा हुन्छ, बस्दाखेरि यो डट यहाँ यसरी पुग्छ। हेर्नुहोस्, खुट्टा यस्तो बन्छ, यो खुट्टा सरेर यहाँ आउँछ, यो खुट्टा सरेर यता आउँछ है त, फाट्छ के यसरी। हो, यसरी फाट्यो नि, हेर्नुहोस्, ट्याक्क लाएर हो, यसरी फाट्छ। यसलाई हामीले के भन्छौँ, लच्कने भन्छौँ। र यसरी तपाईँले लच्कने र तान्ने काम तपाईँले गर्न सक्नुहुनेछ है त। यहाँ दिएका चित्रमा दिएको क्रियाकलाप अनुसार तपाईँले गर्न सक्नुहुन्छ है, गर्नु होला, धेरै रमाइलो हुन्छ। र तपाईँहरूको के हुन्छ, अहिले तपाईँ सानो हुनुहुन्छ होला होइन, बालबच्चाहरू सानो हुनुहुन्छ होला, तपाईँको उचाइ पनि बढ्छ है त। के पनि गर्छ अरे, उचाइ पनि बढ्छ होइन। मानसिक तपाईँको बुद्धिको साथसाथै तपाईँको उचाइ पनि बढ्न मद्दत गर्छ। तपाईँको हाड जोर्नीहरू, हड्डीहरू मजबुत हुन्छ, ठुलो हुन्छ है त। ट्याक्क सप्रेको ज्यान भन्नुहुन्छ नि, तपाईँले सुन्नुभयो होला, हो, त्यस्तै भन्छ है त यी कामहरू गर्दाखेरि। सो त्यसैले तपाईँले यो काम गर्नुपर्ने हुन्छ है। ल, ठिक छ, यहाँसम्म बुझ्नु भएको छ कि नै है। बुझ्नु भएको छैन भने फोन उठाउने, फोन गरेर सर मैले यो कुरा बुझेन, मलाई गाह्रो भयो, मलाई सिकाउनुहोस् भन्नु होला। हामी तपाईँलाई सिकाउनको लागि तत्पर छौँ है त। त्यस्तै यहाँ तपाईँलाई दिएको रहेछ क्रियाकलाप 3मा, यो पढ्नुहोस्, मैले पहिले लगाएको के लेखेको छ, पढ्नुहोस् है। दुइटैमा, नेपालीमा पनि पढ्ने, अङ्ग्रेजीमा पनि पढ्ने, सिक्नु पऱ्यो नि। अब त अहिलेको दुनियाँ भनेको के हो, अहिलेको यो के छ, यो युग भनेको अङ्ग्रेजी त जान्नै पऱ्यो नि होइन। अलिअलि त अङ्ग्रेजी बोल्न त जान्नु पऱ्यो। अङ्ग्रेजी बोल्न सकेन भने त काम गर्न सकिँदैन होइन। गाउँघरतिर टुरिस्टहरू आउँछन्, बोल्नु पऱ्यो नि, यसो ठुटे इङ्ग्लिस भए पनि हेलो हाई, यस सर, नो सर भन्न त जान्नु पऱ्यो। नेपाली मात्र सबैले बोल्दैन है त, त्यसैले अङ्ग्रेजी जान्नुपर्ने हुन्छ है त। त्यस्तै भाइ बहिनीहरू यहाँ के लेखेको रहेछ, झुन्डिने र चढ्ने भनेको छ। ल हेर्नुहोस्,
झुन्डिने भनेको अङ्ग्रेजीमा ह्याङ्गिङ भन्छ, चढ्ने भनेको क्लाइम्बिङ भन्छ है त। थाहा छ होला तपाईँहरू झुन्डिनुहुन्छ होला होइन। यहाँ चित्रमा देखाए जस्तै त तपाईँले कति गर्नुभयो होइन। हो यस्तो पोलहरूमा तपाईँले आफ्नो घरको होइन के हुन्छ, आफ्नो घरमा निरालहरू हुन्छ त्यस्तोमा झुन्डिनुहुन्छ होला, अथवा खेतबारीमा हाँगाहरू हुन्छन्, रुखहरू हुन्छ, त्यो रुखहरूमा झुन्डिनुहुन्छ होला होइन। त्यस्तै फुटबलको पोलहरू हुन्छ नि, त्यसमा पनि झुन्डिनुहुन्छ होला होइन। र पोलहरूमा चढ्नुहुन्छ होला होइन, बेलौतीको रुख के अरे आँपको रुखहरूमा पनि तपाईँ चढ्नुहुन्छ होला। चढ्नेलाई क्लाइम्बिङ भन्छ, झुन्डिनेलाई ह्याङ्गिङ भन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। ल हेर्नुहोस् यहाँ के गर्नु पऱ्यो, एउटा ठिक्कको तपाईँले हातले समात्न सक्ने हाँगोमा अथवा स्कुलमा हुन्छ होइन, स्कुलमा भएका ती पोलहरू हुन्छ नि, फुटबल खेल्ने पोलहरू हो, त्योमा बिस्तारै यसरी हातले समातेर टक्क माथितिर गरेर होइन, डिप्स भन्नुहुन्छ होला आज तपाईँले होइन, यस्तो गर्नुपर्ने हुन्छ होइन। बी मान्ने भन्छ नि, च्याक्क 1 2 3 4 गर्दै त्यो तपाईँले देख्नुभएको होला आर्मी ट्रेनिङ गर्ने मान्छेहरूले के गर्छ, झुन्डेर माथि तन्किन्छ नि, सुई हो त्यस्तो गर्नुपर्ने हुन्छ। यसलाई के भन्छ, झुन्डिने भन्छ, ह्याङ्गिङ भन्ने रहेछ है त। त्यस्तै यहाँ हेर्नुहोस् र यसलाई चढ्ने पनि छ। अब चढ्नेको यहाँ चित्र दिएको रहन्छ। चढ्न त तपाईँलाई थाहा छ, यो माथितिर जानुलाई चढ्नु भन्ने कुरा तपाईँलाई थाहा भइसक्यो होइन। तपाईँ कतिपय भाइ बहिनीहरू के गर्नुहुन्छ भन्नुहोस् त, झुन्डिने र चढ्ने जानिसक्नु भएको छ होला है त। यदि तपाईँलाई झुन्डिने कसरी डर लाग्छ भने के गर्नु पर्यो त, तपाईँको साथीले उचाल्नुहुन्छ तपाईँलाई, ट्याक्क समात्ने अनि बिस्तारै खुट्टाबाट माथितिर धकल्नुहुन्छ, यहाँ देखाए जसरी, यो चित्रमा देखाए जसरी होइन। त्यसपछि यताबाट जाने चढ्नुहुन्छ, अब टाउको घुमाउनु पर्यो होइन। यहाँ दिएको क्रियाकलाप जसरी तपाईँले गर्नुपर्ने हुन्छ, यो तपाईँले गर्नु होला है त। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, स्थिर अवस्थाका हामीले के पढ्यौँ, सिपहरू पढिसकेका छौँ। के पढ्यौँ, झुल्ने तन्किने पढ्यौँ, त्यस्तै तान्ने र लच्कने र झुन्डिने र के पढ्यौँ त, चढ्ने पढिसकेका छौँ। र यसरी हामीले यो पाठ अन्त्य गरिसकेका छौँ है त। रमाइलो हो यो विषय, शारीरिक शिक्षा भन्ने विषय एकदम रमाइलो हुन्छ। यहाँ मात्र हाम्रो काम भनेको अभ्यास गर्ने हो। यहाँ देखाएको चित्रमा देखाए जसरी हामीले अभ्यास गर्ने हो, एकदम रमाइलो हुन्छ, गर्नु होला तपाईँहरूले है त। ल यहाँसम्म बुझ्नु भएको छ कि नै भन्नुहोस् है। र यदि बुझ्नुभएको छैन, केही प्रश्नहरू छ भने म यहाँ नम्बर टिप्छु, म नम्बर लेखिदिन्छु, सबैजनाले टिप्नुहोस् है त। ल सबैजनाले लेख्नुहोस् 9 8 4 9 5 9 5 8 9 5। हेर्नुहोस् यो नम्बर त तपाईँले हरेक भिडियोमा देखिसक्नु भएको छ होला है त। यो नम्बर देख्नु भएको छ कि नै भन्नुहोस्, यहाँ मैले लेखेको सबैले थाहा छ होला, परिचित भइसक्नु भयो होला होइन। कति रे नम्बर भन्नुहोस् त, 9 8 4 9 5 9 5 8 9 5 भनेर यहाँ मैले लेखिदिएको छु। यो नम्बरमा तपाईँले फोन गरेर आफूले नजानेका कुराहरू होइन, कुनै पनि विषयको है, जुन विषयको पनि सोद्धा हुन्छ नजानेको कुराहरू, फोन गरेर सर मैले यो कुरा बुझेन होइन, यो विषयको यो पाठको यो कुरा बुझेन भनेर लेख्नु पर्यो है त। बुझेन भनेर फोन गर्नु होला, अथवा वाट्सएप, भाइबर, टेलिग्राममा के गर्नु सक्नुहुन्छ त, म्यासेज लेखेर पनि पठाउन सक्नुहुन्छ है त नजानेको कुराहरू। र केही त्यस्ता जिज्ञासाहरू छन् होइन, त्यस्तो तपाईँहरूको केही कलाहरू छ भनेपछि तपाईँले हामीलाई भिडियो बनाएर पठाउन पनि सक्नुहुन्छ है त। ल यति भन्दै राम्रोसँग पढ्नु होला, अभ्यास गर्नु होला भन्दै म तपाईँहरू सामबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्, अभ्यासहरू गर्न नछोडौँ है त।